ल साथीहरू मैले फेरि पनि नयाँ भ्लगमा यहाँलाई स्वागत गरेर चाहिँ आज चाहिँ म कहाँ जाँदैछु है त अन्तिम समय भिडियो हेर्नु होला अगाडि चाहिँ यहाँ मेरो दाजु र भाइ हुनुहुन्छ होइन आज हामी तीनजना दाजुभाइ चाहिँ पुरा फरवानियाको गाडीमा गएर चाहिँ बवाल आज तल्का मचाइन्छ साथीहरू कैसा हो दादा ओ गाड़ी जा रहा है गाड़ी गाड़ी कितना गाड़ी कितना हाँ ओके ए मेरा दादा है भिडियो चाहिँ लामो हुनसक्छ साथीहरू तर भिडियो बब्बाल हुन्छ है ल यो चाहिँ हिमालयन हाउस है पारसी हिँडेर कहाँ पुगिसक्यो अब हामी यो अहिले नेक्स्ट हाइवेर आइपुगेका छौँ साथीहरू है पक्रिम भ्लगलाई फलो गर्नु सब्सक्राइब गर्नु भएको छ सब्सक्राइब गर्नु होला हामी चाहिँ अब बाटो काट्यौँ है यहाँ बिस्तारो साथीहरू यहाँ बाटो काट्नु लागिरहेको छौँ हामी चाहिँ तर गाडी चाहिँ अब त्यही त भने होइन ए कम्पिटिसनमा आइरहेको छ गाडीहरू यसरी ल साथीहरू एक्ज्याक्टली हामीले बाटो क्रस गरिसकेका छौँ है दाजु के छ खबर आज बवाल हुन्छ नि होइन गाडीमा पारासँग कहाँ पुगिसक्यो कस्तो घुमेको बवाल बन्दैछ है साथीहरू भिडियो बवाल बन्दैछ है अगाडि भइहाल्यो साथीहरू होइन
बबाल है बबाल ल त साथीहरू म चाहिँ यहाँ अब गार्डनमा जाने क्रममा चाहिँ यहाँ हाम्रो दाईसँग पनि भेट भयो दाई के छ सन्चै आराम हुनुहुन्छ सन्चै छु भाइ धन्यवाद तपाईँको चाहिँ नि ल भाइलाई चाहिँ नि हाम्रो भाइ अब है कुवेतमा चाहिँ नि ट्याक्सी व्यवसायमा पनि अध्यक्ष गर्नुभयो धेरै राम्रो काम गर्दैछ म चाहिँ दाई भर्खर भर्खर भ्लग बनाउनु सिक्दैछु के तपाईँको इम्प्रुभमेन्ट तपाईँको चाहिँ नि त्यो लक्ष्यलाई पुरा होस् त्यही नै कामना गर्छु हजुरलाई ठिक छ राम्रो छ खै कुवेतमा बसेको 24 साल भइसक्यो अब इम्प्रुभमेन्टहरू त्यति साह्रो केही छैन त्यही पनि अब नेपालको कन्डिसन अनुसार सिचुएसनले गर्दा पनि यहीँ कुवेततिर ह्याङ भएर बसिरहेको छु भनेपछि कुवेतको बसेर दाजुको कति 2004मै आएको नि धेरै भइसक्यो अब ब्याक टु होम हुने भनेको जहिले नि खै अल्झिरहेको छ त यहीँ छ त दाइ त्यहाँ चाहिँ अहिले नै किन ब्याक टु होम हुने अब ठिकै छ आफूले सेकेन्ड सेल गर्ने हो आफ्नो स्किलहरू जति बुढो भए पनि हजुर आफ्नो स्किलहरूले गर्दाखेरि चाहिँ नि यो राम्रै छ अपर्च्युनिटीहरू दिइरहेको छ हजुर हजुर आउनु भन्छ आफ्नो स्किल हो स्किल टेक्निकले गर्दाखेरि चाहिँ नि जहाँ पनि बोलाउँछ एप्लाई गरेर हजुर त्यही हो ठिकै छ अब हेर्दै जाउँ कहाँसम्म आफ्नो लक्ष्य के छ त्यो पुरा गरेर पनि हिँड्नु पर्ला ठिकै छ ल साथीहरू आज हाम्रो दाजुसँगको भलाकुसारी चाहिँ तपाईँको मेरो युट्युब च्यानलमा आउँछ होइन पाखरिन भ्लगलाई सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट र सेयर गरिदिनु होला यस चन्द्र भाइको चाहिँ नि यो लाइफमा चाहिँ नि जति पनि आउनुभएको सबैले चाहिँ सेयर गरिदिनु होला सब्सक्राइब गरिदिनु होला अब हामी चाहिँ एक आपसमा कम्युनिकेसन हुनुपर्छ अब भाइको चाहिँ यो यसरी युट्युब च्यानलले चाहिँ सधैँ राम्रो होस् बुझेको ठाउँमा अब अब समाज कुवेत चलाउने बेलामा यहाँ कोही थिएन मैले नै समाज खोलेको त्यसपछि तमाङहरू आयो त्यसपछि मगरसँग आयो सबभन्दा पहिले तमु समाज के कुवेतमा पहिला सुरुमा त तमु समाज थियो होइन तमु समाजकोमा संस्थापक गरेर काम ल साथीहरू हामी फाइनली अब यहाँ के अरे उयसमा आइसकेका छौँ गार्डनभित्र दाजुभाइको एक्जाम बस्ने त त्यहाँ नजिकै बस्छ पहिला समयको अनुकूलले गर्दा भेट्ने मौका पनि पाएन ठिकै छ भाइले चाहिँ आफ्नो प्रकृति बनाउँदै गर्दैछ त्यति भन्दै म बिदा गर्न चाहन्छु भर्खर सिक्दै हो दाजु सिक्ने क्रम जारी छ होइन अब हुनु त मान्छेहरू अब जन्मेर एकैचोटि ठुलो त हुँदैन होइन सानै जन्मिने हो कोसिस गर्दैछु यसो भ्लग्सहरू बनाउनलाई सिक्दैछु यो हजुरहरूको चाहिँ माया र सपोर्टको चाहिँ एकदमै खाँचो छ है मलाई चाहिँ अनि तपाईँसँग छोटो कुरो जोडेर चाहिँ अहिले चाहिँ कुवेतको एक्सट्रिम टेम्परेचर लागि मैले गाडीमा चाहिँ नि 51 डिग्री देखाएको थियो सबैहरू सेफ हुनु ल सेफ भएर बस्नु ल यो टेम्परेचर इन्भाइरोमेन्टले गर्दा मान्छेहरू पेट हुने बिमार हुने हुन्छ त्यही त गर्मी बढ्दो छ होइन प्रशस्त पानी पिउनु होला एयरपोर्टबाट बाहिर निस्किँदा चाहिँ 51 डिग्री देखायो प्रशस्त पानी पिउनु होला आफ्नो स्वास्थ्य ख्याल गर्नु होला र बी सेफ अल पिपल त्यही त सबैभन्दा ठुलो नै स्वास्थ्य नै धन हो भन्छ होइन हजुर हजुर हामी चाहिँ अहिले यो गाडीमा इभिनिङ वाक ल साथीहरू हामी चाहिँ फाइनली अब फरवनिया गार्डनभित्र आइसकेका छौँ है अब यहाँभित्र के छन् त होइन तपाईँहरूलाई चाहिँ मजाले म देखाउने छु है त